यूट्यूब चैनल मोनिटाइज भइसके पछि यूट्यूब चैनल मरिचमा बैंक एकाउन्ट कसरी कसरी र कुन बेला एड गर्ने भन्ने अप्सन आउँछ भन्ने कुराको जानकारीको लागि आज मैले यो भिडियो बनाएको छु। र युट्युबमा जति पनि एक महिनामा जति पनि कमाइ हुन्छ त्यसको पैसा अर्को महिनामा बल्ल मिल्छ र डलर भइसकेपछि मात्र ब्याङ्क एकाउन्ट जोड्ने अप्सन आउँछ। र आज म त्यसैको लागि त्यो ब्याङ्क एकाउन्ट कसरी जोड्ने, कहाँ गएर जोड्ने, कस्तो हो भन्ने प्रोसेस सबै देखाउँछु तपाईँलाई मैले यो भिडियोबाट। युट्युबले डाइरेक्ट ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छ कि युट्युबले कसरी गर्छ भन्ने कुरो मैले आज सबै जानकारी यो भिडियोमा बताउँछु। यदि तपाईँले युट्युब च्यानल खोल्नुभयो, युट्युब च्यानल खोलिसकेपछि तपाईँको युट्युब च्यानल मोनिटाइज भइसकेपछि त्यसपछि तपाईँले पैसा कमाउन सुरु गर्नुहुन्छ, त्यसपछि तपाईँको भ्युजर कतिको आयो त्यही किसिमले तपाईँले पैसा कमाउनुहुन्छ र पैसा कमाइसकेपछि त्यहाँ कलेक्ट हुन्छ, युट्युबकोमा सबै पैसा कलेक्ट हुन्छ। कलेक्ट भइसकेपछि त्यो पैसा डाइरेक्ट युट्युबले ब्याङ्कमा ट्रान्सफर कहिले पनि गर्दैन। युट्युबले जति पनि कमाएको छ, युट्युबले कमाएको पैसा गुगल एडसेन्स एकाउन्टमा दिन्छ सिधा हिसाबले हामीले बुझ्नु पर्दाखेरि युट्युबले कमाएको, युट्युबमा जति पनि कमाएको पैसा त्यो गुगल एडसेन्स एकाउन्टमा ट्रान्सफर गरिदिन्छ। युट्युबले गुगल एडसेन्समा ट्रान्सफर गर्छ र गुगल एडसेन्सले बल्ल हाम्रो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्छ पैसा। र युट्युबले गुगल एडसेन्समा पैसा ट्रान्सफर गरिसकेपछि गुगल एडसेन्सले फेरि कहिले दिन्छ त पैसा, जस्तै जुनको युट्युब च्यानल छ अब उसलाई पैसा कहिले दिन्छ त भनेपछि त्यो पैसा दिने पनि एउटा टाइम छ, त्यो टाइम छ र त्यो कुन अवस्थामा, जस्तै ब्याङ्क एकाउन्ट कुन अवस्थामा जोड्ने र कुन कति पुगेपछि पैसा दिने भन्ने कुरो हुन्छ। एडसेन्सको एकाउन्टमा $100 भइसकेपछि बल्ल मात्र युट्युबवालालाई पैसा दिन्छ। अनि अर्को कुरो, युट्युबबाट पठाएको पैसा गुगल एडसेन्समा जम्मा हुन्छ, गुगल एडसेन्समा जम्मा भएकै $10 भइसकेपछि, जस्तै $10 भइसकेपछि बल्ल गुगल एडसेन्समा ब्याङ्क एकाउन्ट जोड्ने लिङ्क गर्ने अप्सन आउँछ। त्यसपछि $10 पुरा भइसकेपछि त्यहाँ अप्सन आउँछ, त्यहाँ बल्ल ब्याङ्क एकाउन्टहरू जोड्ने हो। ब्याङ्क एकाउन्ट जोड्दाखेरि अब के कुरा मागेको हुन्छ त, ब्याङ्क एकाउन्ट जोड्दाखेरि के कुरा माग्छ, के कुरा हामीले त्यहाँ फिल गर्नुपर्छ भन्ने, के फर्म भर्नुपर्छ भन्ने कुरो मैले यो सबै तपाईँलाई त्यहाँ देखाउँछु, सबै अब त्यहाँ स्क्रिनसटबाट।